कुनै पनि संस्थाको नेतृत्व गर्नलाई चाहिने आवश्यक योग्यताहरु के हो? कुनै पनि संस्थाको नेतृत्व गर्नका लागि आवश्यक व्यक्तिगत पृष्ठभूमि छवि योग्यता के हो भन्ने विषय सार्वजनिक बहसमा आइरहनु पर्ने विषय नै होइन, किनभने यो आफैमा स्थापित चाहिँ एउटा परम्परा छ, स्थापित चाहिँ विधि छ, स्थापित चाहिँ चाहिँ प्रक्रियाहरू छन्। अब भगवान गौतम बुद्ध को एउटा अत्यन्तै सम्मानित थलो, जुन थलोमा उभिँदै गर्दाखेरि यो देशभरि नै भगवान गौतम बुद्ध यही माटोमा जन्मिनु भएको थियो भन्दै गर्दाखेरि हामी गौरव अनुभूति गर्छौँ। संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्, त्यो माटोमा आएर शिर एकपटक झुकाउन पाउँदै गर्दाखेरि चाहिँ जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक भूमिका नराख्नु, कस्तो पृष्ठभूमिको, के योग्यताको, कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो। र म चाहिँ यो विषयमा चाहिँ एकदमै प्रष्ट विमति राख्न चाहन्छु, र यो विमति राख्दै गर्दाखेरि मैले यो पनि जान्दछु कि नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पनि यो सरकारमा मन्त्रीजीहरू हुनुहुन्छ। केही मन्त्रीजीहरूसँग खास गरी पार्टीका दुईवटा उपसभापतिज्यूहरू जो यो मन्त्री परिषदमा रक्षा मन्त्रीका रूपमा र कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनासँग सम्पर्क गरेर मैले ध्यानाकर्षण पनि गराएको छु। मैले सार्वजनिक जीवनमा प्रवेश गरेको यो 23 वर्षको बिचमा गरेको कामहरू राज्यको रेकर्डमा र पब्लिकको अडिटमा छन्। हुँदै नभएको र गर्दै नगरेको अपराधको समेत मैले अभियुक्त बनाउनेहरूसँग कानुनी लडाइँमै जितेर आएको मान्छे हुँ। बुद्धको उपदेशबाट एक इन्च दायाँ बायाँ गरेको छैन र मेरो जीवन दर्शन र मैले आर्जन गरेको शिक्षाले त्यो गर्न दिँदैन। यो प्रेस वक्तव्य मार्फत के प्रमाण गर्छु भने म माथि लखाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो कामबाट गर्नेछु। लुम्बिनी विकास कोषको जिम्मेवारी केही मान्छेका हाकी जाकिर होला, तर मेरो हाकी गहन जिम्मेवारी हो। जुन दर्शन र सभ्यताको अन्तर्राष्ट्रियकरण गर्ने मैले व्यक्तिगत रूपमा भूमिका खेलिरहेको थिएँ, अब राज्यको जिम्मेवारीमा रहेर त्यसको प्रमाणित गर्नेछु।